तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आज बताउँदैछु असार एक गतेबाट यी पाँच राशिलाई सुनमा सुगन्ध। सन्दर्भ यही हो र विशेषतः असार महिनाको राशिफल हो यो, र पाँच राशिलाई विशेष लाभको अवस्था छ। अरू राशिलाई कस्तो छ भन्ने लाग्ला, अरू राशिलाई लाभ र विशेषतः हानि दुवै छन् भने लाभै लाभको अवस्था यी पाँच राशिका लागि उत्तम अवस्था छ, सुनमा सुगन्धको अवस्था छ। त्यो कारणबाट पनि म तपाईँलाई राख्दैछु कि यी पाँच राशिको विवेचना तपाईँको राशि पऱ्यो कि परेन भिडियो पूर्ण रूपले हेर्नुहोला। अब यो असार एक गते भन्नुको अर्थ सूर्य विशेषतः तिनको अङ्कमा अर्थात् मिथुन राशिमा जाने अवस्था हो। यो महिनाभर गोचर मिथुन राशिमा गर्नेछ, मित्र राशि हो सूर्यको, त्यो कारणबाट पनि सूर्यले दिने प्रभाव अति उत्तम हुन्छ सबैका लागि, त्यसमा पनि यो पाँच राशिका लागि अति उत्तम अवस्था सृजना गर्छ। भने यो महिना अरू के परिवर्तन छन् त ग्रह गोचरको विषयमा कुरा गर्नुपर्दा, तिन गतेका दिन यो शुक्र ग्रह विशेषतः वृष राशिमा जाँदैछ। असार तिन गतेका दिन यो शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दैछ, वृष राशिमा पनि 14 गतेबाट बुध मिथुन राशिमै आउँछ। भन्नुको अर्थ अब सूर्य र बुधको बुधादित्य योगको निर्माण हुन्छ, सुनमा सुगन्धको निर्माण हुन्छ। सूर्य आफैमा सुन अनि बुध आएर बस्नु भनेको सुगन्धको कारको। 14 गतेबाट त विशेष त बुध र सूर्यको बुधादित्य राजयोगको निर्माण हुन्छ, भने यो 14 गतेभन्दा अगाडिसम्म सूर्य एक्लैले फल दिने अवस्था रहन्छ। सूर्य भनेकै ओज हो, सूर्य भनेकै तेज हो, र सूर्य भनेकै प्रकाश हो। ओज, तेज र प्रकाशको कारक सूर्यदेवले विशेषतः पाँच राशिका लागि दिँदै हुनुहुन्छ उत्तम फल। कुन कुन पाँच राशि हुन् त आउनुहोस् म विवेचना गर्छु। पहिलो मेष राशिको कुरा गरौँ, मेष राशिका लागि उत्तम फल। तेस्रो भावमा सूर्यदेवको अवस्था, आँट हिम्मत र पराक्रमको भावमा सूर्यदेवको अवस्था। भन्नुको अर्थ त ओज, तेज र प्रकाश तपाईँले प्रशस्त मात्रामा प्राप्त गर्नुहुन्छ सूर्यदेवको कृपाबाट, अल्छी भन्ने लाग्ने छैन। भाइ बहिनीसँग मिलेर कर्म गर्दा पनि तपाईँका लागि उत्तम अवस्था देखिन्छ, भाइ बहिनीसँग सहकार्य गर्दै अगाडि बढ्नु तपाईँका लागि हितकर साबित हुने भयो। भने अब सूर्य पञ्चम भावको कारक हो, त्यो कारणले गर्दा पनि तपाईँ कतै अगाडि बढ्दै हुनुहुन्छ भने पछाडि नहट्नुहोस्, अवश्य पनि सफलता तपाईँको नजिकै छ भनेर बुझ्नुहोला। यो महिनाभरका लागि सफल हुने योगको निर्माण, सुनमा सुगन्धको निर्माण गरिदिएको छ। कुनै पनि प्रकृतिको परीक्षा होस्, प्रतियोगिता होस्, कुनै कम्पिटिसनमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने मेष राशिको जातक सूर्यदेवको कृपाले अवश्य पनि जित हासिल हुनेछ। धार्मिकतातर्फ पनि रुचि बढाउँछ, पिताको पक्ष होस्, राज्यको पक्ष होस्, राज्यसँग जोडिएर केही काम गर्दै हुनुहुन्थ्यो तपाईँ, सरकारी मान्छेसँग जोडिएर केही काम गर्दै हुनुहुन्थ्यो, अथवा तपाईँका फाइलहरू कतै रोकिएका थिए सरकारी काममा भने अब ती कामहरू चुस्त फुर्त रूपमा हुने अवस्था देखिएको छ मेष राशिका जातकलाई। धार्मिकतामा पनि रुचि लाग्छ, केही धार्मिक विशेषतः सम्मानहरू प्राप्तिको योग, यसै गरी सामाजिक सम्मान प्राप्तिको योग छ भने यो पिताको सुख पनि प्रशस्त मात्रामा प्राप्त गर्नुहुनेछ भने राज्य कृपा मिल्ने खालको समय तपाईँलाई देखिएको छ। केही सामाजिक सम्मानको, राज्यबाट सम्मानको योगको निर्माण हुन्छ। धार्मिकतामा पनि विशेष रुचि बढाउनु होला र बढेर पनि जानेछ है। केही तीर्थयात्राका योगहरू तपाईँलाई आउन सक्छन्, किनभने सूर्यदेवको दृष्टि विशेष त यो आफ्नो मित्र राशिमा परिरहेको छ। अब मेष राशिका जातकलाई उत्तमै उत्तम फल देखियो भने अब अर्को राशि कुन हो त जुन राशिलाई उत्तम फल छ म तपाईँका लागि बताउँछु, सिंह राशि हो। सिंह राशिको स्वामी नै सूर्य हो, अनि सूर्यको गोचर यहाँनिर विशेष गरेर लाभ भावमा मित्र राशिमा सूर्यको अवस्था छ। आमदामीका स्रोतहरू अवश्य पनि बढ्छन्, व्यक्तित्वमा निखार आउँछ। लग्नको कारक हो, व्यक्तित्वमा पूर्ण रूपले निखार आउँछ भने कमाइ थिएन, कमाइका बाटाहरू बढ्दै जाने अवस्था भयो। भने एक कमाइ थियो भने एक कमाइबाट दुई कमाइ, तिन कमाइको अवस्था बनाउँछ। भन्नुको अर्थ आमदामीका स्रोतहरू प्रशस्त मात्रामा बढ्छ, तपाईँको व्यक्तित्वमा पनि निखार लिएर आउँछ। एउटा ओज, तेज र प्रकाश, तपाईँको ऊर्जा भरिएर आउँछ, अनुहारमा होस्, शरीरमा होस्, ऊर्जा भरिएर आउँछ, यो बुझ्नु होला है। र यसै गरी दृष्टि दिइरहेको छ पञ्चम भावमा, यो कारणबाट तपाईँलाई पनि कुनै पनि प्रकृतिको भिड्दै हुनुहुन्छ तपाईँ, लोकसेवा आयोग नै किन नहोस्, अथवा अरू कुनै परीक्षा प्रतियोगितामा भिड्दै हुनुहुन्छ भने सिंह राशिका जातक जित पक्का छ तपाईँका लागि।
बुझ्नुहोला। यसै गरी 14 गतेबाट त झन् सुनमा सुगन्धको अवस्था छ, महिनाभर तपाईँका लागि उत्तम अवस्था देखियो मेष राशिका जातकलाई र सिंह राशिका जातकलाई। दुई राशि राखे पनि अब अर्को राशि तुला राशि, तुला राशिका लागि पनि उत्तम अवस्था देखिन्छ। बुझ्नु होला है, तुला राशिका जातकलाई सूर्यदेवको अवस्था नौ भावमा, भाग्य भावमा, राज्य कृपा भावमा, धार्मिकताको भावमा छ। राज्यबाट कृपा मिल्ने खालको, सम्मान मिल्ने खालको योग तपाईँलाई बनाइदियो सूर्यदेवले। अनि यसै गरेर भाग्य वृद्धि भएर जान्छ, पूर्ण रूपमा भाग्य वृद्धि भएर जान्छ, धार्मिकतामा पूर्ण रूपमा रुचि भएर जान्छ। सामाजिक काम होस्, धार्मिक काम होस्, यस्तो चिजमा सहभागी हुँदै जानुहोस्, अवश्य पनि सम्मानको योग तपाईँलाई निर्माण भएको छ। भाइ बहिनीसँग पनि सहकार्य गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भाइ बहिनीको स्वास्थ्यदेखि लिएर भाइ बहिनीको उन्नतिमा पनि तपाईँको ठुलो भूमिका रहनेछ यो समय। आमदामीका स्रोतहरू पनि बढ्दै जाने अवस्था देखियो। तुला राशिका जातकलाई पनि यो समय अत्याधिक उत्तम छ भने 14 गतेबाट त सुनमा सुगन्धको अवस्था छ। तीन राशिको सन्दर्भ राखेँ भने अर्को हो धनु राशि। धनु राशिका लागि 7.5 को अन्तिम अवस्थामा तपाईँ हुनुहुन्छ, यो एउटा पाटो रह्यो। तर सूर्यदेवले दिने यो असार महिनाभरका लागि फल भने उत्तम छ। बुझ्नु होला है, यो भाग्यको कारक भएर सूर्य सप्तम भावमा, सप्तम भावमा सूर्य बस्नु राम्रो मानिन्न। तर यहाँ यो अवस्थामा चाहिँ के हो भन्दाखेरि तिनको अङ्कमा अर्थात् मिथुन राशिमा बसिरहेको कारणले गर्दाखेरि सम्पूर्ण नराम्रा पक्षहरूलाई काटेर तपाईँलाई शुभ मात्रै गर्ने अवस्था देखियो यो महिनाभर। त्यो कारणबाट पनि विशेष त धनु राशिका जातकलाई पार्टनरसिपमा केही गर्न खोजिरहनु भएको छ भने उत्तम समय छ। साझेदारी व्यवसाय अगाडि बढाउनुहोस्, तपाईँलाई उत्तम भयो। यसै गरी सुरुबाटै साझेदारी व्यवसाय तपाईँ गरिरहनु भएको छ भने पनि पार्टनरबाट सहयोग र सपोर्ट प्राप्तिको योग बनिरहेको छ। यसै गरी विवाह बन्धनमा बाँधिनु भएको छैन भने विवाहका लागि यो राम्रो समय हो भने विवाह बन्धनमा बाँधिसक्नु भएको छ भने तपाईँ श्रीमान श्रीमती बीच आमोद प्रमोद बढेर जान्छ। एक अर्काको सल्लाहमा अगाडि बढ्नु तपाईँका लागि हितकर साबित हुन्छ। होस, तेज र प्रकाश अवश्य पनि शरीरमा भरिएर जान्छ। भाग्यले पनि पूर्ण रूपमा साथ दिने अवस्था देखिएको छ। तपाईँका लागि पनि अति उत्तम अवस्था देखिएको छ मित्र। विशेष त यो धनु राशिका जातकलाई मैले मेष राशि राखेँ, यसै गरी सिंह राशि राखेँ, तुला राशि राखेँ र धनु राशि, चारवटा राशिको विवेचना गरेको छु। अब अन्तिम एउटा राशि छ, कुन राशि हो त, तपाईँलाई कस्तो फल प्राप्ति हुन्छ, आउनुहोस् म चर्चा गर्छु। अन्तिम राशि हो कुम्भ राशि। कुम्भ राशिका लागि पनि उत्तम अवस्था छ। हुन त 7.5 चलिरहेको छ, यो शनिको 7.5 हो, तर पनि सूर्यदेवले गोचरसँगै विशेष त कुम्भ राशिका लागि पञ्चम भावको यात्रा रहन्छ। अनि पञ्चम भाव सन्तानका लागि पनि उत्तम अवस्था देखियो तपाईँका लागि यो महिना। सन्तानको प्रगति तपाईँले सुन्न पाउनुहुनेछ, सन्तानको पढाइ लेखाइ पनि उत्तम भएर जानेछ। होइन सन्तान जन्मिएका छैनन्, तपाईँ आफै विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइ लेखाइ तीक्ष्ण बुद्धि देखिन्छ तपाईँका लागि। एउटा रेसको घोडा जस्तो अगाडि बढ्ने समय तपाईँका लागि छ कुम्भ राशिका जातकलाई। कुनै पनि परीक्षा होस्, प्रतियोगिता होस् अथवा लोकसेवा आयोगकै परीक्षा किन नहोस्, कुनै पनि प्रकृतिको परीक्षामा सफल हुने खालको योगको निर्माण गरिदिएको छ। तपाईँ पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, तपाईँका लागि पनि राम्रो, पहिलेबाट गर्नुभएको छ अझ राम्रो, तपाईँको पार्टनरको सपोर्ट प्राप्ति हुने योग छ। विवाहित जीवनका लागि पनि अति उत्तम समय हो किनभने यो सप्तम भावकै कारक सूर्य हो। यो कारणले गर्दा पनि मित्र राशिमा बसेको छ, त्यो कारणले गर्दा पनि श्रीमान श्रीमती बीच आमोद प्रमोदको अवस्था देखिन्छ भने कमाईको बाटो कस्तो रहला भन्ने सन्दर्भमा कमाईका बाटाहरू पूर्ण रूपले भरिएर जानेछन्, इन्कमका सोर्सहरू बढ्ने अवस्था देखियो। ओज तेज प्रकाश र आँट हिम्मत बढेर जान्छ मित्र कुम्भ राशिका जातकलाई पनि। आज 5 राशिको सन्दर्भ राखेँ, महिनाभर कस्तो रहन्छ, अति उत्तम छ यी 5 राशिका लागि सुनमा सुगन्धको सन्दर्भ जोडेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, यसका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ है। त केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ, चिना टिप्पण देखाउन तपाईँ सक्नुहुन्छ, सुविधा यो रहेको छ मित्र। हस्, अर्को विषय वस्तु लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै, अहिलेलाई बिदा चाहन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।